प्रधानमन्त्री पुष्पकमल दाहालले व्यक्तिगत प्रयोजनका लागि ल्याएको मोबाइल जफत गर्नेलाई कार्यवाही अगाडि बढाउन निर्देशन दिएका छन् सोमबार विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि ल्याइएको मोबाइल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जफत गरेको थियो उक्त घटनामा प्रधानमन्त्री दाहालले अर्थ मन्त्रालयलाई तत्काल कार्यवाही अगाडि बढाउन निर्देशन दिएका हुन् अमेरिकाबाट नेपाल आएका झापाका दुधलाल नेमवाङको सोमबार आफ्नो बाहेक अतिरिक्त मोबाइल ल्याएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार विभागले सो मोबाइल जफत गरेको थियो जस्तै विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा दुईवटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानूनी जटिलता भए त्यसलाई समेत फुकाउन दाहालले निर्देशन दिएका छन् मंगलबार बिहान टेलिफोन मार्फत उप समेत रहेका अर्थमन्त्री विष्णु पौडेललाई निर्णय कार्यान्वयन नभएको प्रति प्रधानमन्त्री प्रचण्डले तत्काल कार्यान्वयन मिलाउन निर्देशन दिएका हुन् प्रचण्डले मंगलबार बिहान अर्थमन्त्री पौडेल र अर्थ सचिवलाई आवश्यक कानूनी प्रक्रिया पछि मिलाउँदै जान सकिने तर अहिले निर्देशन कार्यान्वयन आजकै मिति देखी निर्देशन दिएका उनको सचिवालयले जनाएको छ प्रधानमन्त्रीले आज अर्थमन्त्रीलाई फोन गरेर एयरपोर्टले सरकारको निर्देशन किन पालना नगरेको भनेर जिज्ञासा राख्नुभयो सचिवालयका एक सदस्यले भने तत्काल सरकारको निर्णय कार्यान्वयन गर्नु पर्यो कानूनी समस्या छन् भने पनि तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाउनु पर्यो उहाँले अर्थ सचिवलाई पनि निर्देशन दिँदै सबैतिर सरकारको निर्णय एकैपटक पुग्ने र कार्यान्वयन हुने गरी सर्कुलर गर्न निर्देशन दिनुभयो अमेरिकाबाट फर्केका झापाका नेवाङले आफ्नो लियाफोन एयरपोर्ट का कर्मचारी ने अठारह प्रतिशत कर तीर्न्ने लिये उनके छोड़कर हिड़ थे बाहर आउने मोबाइल में क्लै रकम नलाग्ने निर्णय भयू लिया एयरपोर्ट का कर्मचारी निर्णय था नई निर्णय प्राप्त नौ अठारह प्रतिशत कर तीर्न पर्नेताए मोबाइल फोन तही छोड़ थे घटना बाहरी सरकार को जनस्तर आलोचना भैर